नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा साथमा छु म पुष्पहरी क्याम्पा राई। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। प्रतिनिधि सभाबाट पारित नागरिकता संशोधन विधेयक माथि राष्ट्रिय सभामा छलफल, सबैको सहमतिमा विधेयक ल्याइएको गृहमन्त्री खाँडको भनाई। पैसा नभए निर्वाचन जित्न मुस्किल हुँदै गएको प्रचण्डको भनाई। सांसदका लागि अर्ब खर्च गर्नुपर्ने दावी। आउँदो निर्वाचनसम्म सत्ता गठबन्धन कायमै रहने माधव नेपालको भनाई। स्वतन्त्र देश रक्षाका लागि स्वर्गीय भीमसेन थापाको महत्त्वपूर्ण योगदान रहेको प्रधानमन्त्रीको भनाई। मानापाखी व्यवस्थित गरी आर्थिक सुधारमा थापाको योगदान रहेको स्मरण। आज एकै दिन 568 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। विराटनगरमा 11,000 डोज कोरोना विरुद्धको कोभिसिल्ड खोप गयो खेर। भारतका नवनिर्वाचित राष्ट्रपति मुर्मुद्वारा पद तथा गोपनीयताको शपथ। मुर्मु आदिवासी महिला समुदायबाट पहिलो पटक भारतीय राष्ट्रपतिमा निर्वाचित। र भारतमा सुरु भएको साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। उद्घाटन खेलमा नेपाल मालदिप्स विरुद्ध 4-0 गोल अन्तरले विजयी। विज्ञापन पछिको समाचारको सिलसिलामा स्वागत छ। राष्ट्रिय सभाको आजको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा विधेयक गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमल सिन्हाले उक्त विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। त्यसअघि गृहमन्त्री खाँडले सबैको सहमतिमा नागरिकता विधेयक ल्याइएको बताउनुभयो। राष्ट्रिय सभा बैठकमा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले नेपाली नागरिकलाई व्यवस्थित रूपमा नागरिकता उपलब्ध गराउने उद्देश्यले सरकारले विधेयक ल्याएको बताउनुभयो। गृहमन्त्री खाँडले नागरिकता पाउने व्यवस्था खुकुलो बनाउन विधेयक ल्याइएको भन्ने खालको आशंका नगरिदिन सांसदहरूलाई आग्रह गर्नुभयो। नागरिकले नागरिकता पाउने हक संविधानले नै सुनिश्चित गरेको पनि उहाँले बताउनुभयो। गराउनु परेको छ, मुलुकका नागरिकहरूलाई संवित गराउनु परेको छ, मुलुकलाई पनि सक्षम र संवित गराउनु परेको छ। अब अहिले पछिल्लो पटक यो नागरिकता नपाएका युवाहरू, अघि मान्यजीहरूले पनि भन्नुभयो, मैले पनि भने, आफ्नो जीवन यापनका लागि पनि कष्टकर अवस्थाको सामना गर्नु परिरहेको छ। अहिले हाम्रो बीचको राष्ट्रिय सहमति भनौं या पार्टीको दलीय सहमति, ती नागरिकहरू जो नागरिकताबाट वञ्चित भए तिनलाई नागरिकता प्रदान गर्ने मार्ग प्रशस्त गरौं भन्ने नै चाहिँ हाम्रो नियत हो। संविधान सभाबाट संविधान जारी भइसकेपछि नागरिकता विधेयकका बारेमा विभिन्न स्तरमा छलफल भएरै विधेयक अघि बढेको पनि गृहमन्त्री खाँडले जानकारी गराउनुभयो। नागरिकता संशोधन विधेयक प्रतिनिधि सभाले पारित गरिसकेको छ। अब राष्ट्रिय सभाले पनि पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै विधेयक कानून बन्ने प्रावधान छ। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 12 गते 11 बजे बस्ने कार्यक्रम रहेको छ। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समय सीमा भित्रै सम्पन्न गरिने रक्षा मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको विकास समितिको आजको बैठकमा मन्त्रालयले आगामी 2081 सालको मङ्सिरभित्र फास्ट ट्र्याक निर्माण गरिसक्ने जनाएको हो। मन्त्रालयका अनुसार आयोजनाको मुख्य काम सुरुङ र पुल निर्माण भए पनि त्यसै अनुसार विकास निर्माणको काम भइरहेको जनाएको हो। राष्ट्रिय गौरवकै आयोजनाको रूपमा
सम्पन्न गर्ने किसिमको चासो चिन्ता र निर्देशन प्राप्त भएको छ। यहाँको त्यसप्रतिको लगाव सुझाव र प्रतिबद्धतालाई रक्षा मन्त्रालयको तर्फबाट हामीले अपनत्व पनि गर्छौँ। रक्षा मन्त्रालयले स्वीकृत डीपीआरमा आधारित रहेर फास्ट ट्र्याक निर्माण भइरहेको पनि समितिलाई जानकारी गराएको छ। यसैगरी बैठकमा सांसदहरूले भने निर्धारित मितिमा आयोजना सम्पन्न हुने आधार नभएको उल्लेख गर्नुभयो। आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई दिइएपछि पनि अपेक्षाकृत काम सम्पन्न हुन नसकेको भन्दै समितिका सदस्यहरूले समय सीमाभित्रै आयोजना सम्पन्न हुनेमा पनि आशंका व्यक्त गर्नुभयो। हालसम्म पनि सुरुङ र पुल निर्माणले अपेक्षाकृत गति लिन नसकेको समितिका सदस्यहरूको भनाइरह्यो। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79 मा 81.18% मात्र काम भएको छ। सरकारले 2074 सालमा 2080 सालको भदौ 4 सम्ममा काम सक्ने कार्यदेश सहित फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। तर सेनाले नयाँ कार्ययोजना अनुसार म्याद थपेर 2081 सालमा सम्पन्न गर्ने लक्ष्य निर्धारण गरेको छ। नेपाल प्रहरीले सीसीटीभी फुटेज रिकभर सम्बन्धी फोरेन्सिक ल्याबको रिपोर्ट संसदीय छानबिन समितिलाई बुझाएको छ। समितिका एक सदस्यका अनुसार प्रहरीको रिपोर्ट आए पनि रिपोर्टबारे भने अध्ययन हुन सकेको छैन। समितिको भोलि बिहान 8 बजेका लागि तय गरिएको बैठकमा मात्रै फोरेन्सिक ल्याबको रिपोर्टबारे अध्ययन गरिने भएको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशको पुष्टि गर्ने आधार फेला नपरेपछि छानबिन समितिले अर्थ मन्त्रालयको जेठ 13 र 14 गतेको डिलिट भएको भनिएको सीसीटीभी फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरी अन्तर्गतको फोरेन्सिक ल्याबमा पठाएको थियो। डिलिट भएको सीसीटीभी फुटेज रिकभर हुने भए पनि रिकभर गर्ने अथोरिटी सफ्टवेयर आवश्यक हुने भएकाले सीसीटीभीको हार्ड डिस्कको अवस्थामा भर पर्ने भन्दै फुटेज रिकभरका लागि नेपाल प्रहरी अन्तर्गतको फोरेन्सिक ल्याबमा पठाइएको थियो। अर्थ मन्त्रालयले बजेट निर्माण गर्ने समयको फुटेज डिलिट भएको भन्दै अर्थ मन्त्रालयको समग्र सीसीटीभी सिस्टम नै समितिलाई दिएको थियो। त्यस्तै समितिले छानबिनका लागि गत जेठ 14 गते राति सिंहदरबार प्रवेशद्वारको भिडियो मागे पनि अहिलेसम्म सरकारले उपलब्ध नगराएको समितिका एक सदस्यले जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयसँग माग्दा जेठ 14 गते रातिको सीसीटीभी फुटेज फेला नपरेपछि समितिले सिंहदरबार प्रवेशकै भिडियो हेर्ने निर्णय गरेको थियो। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्नता, करको दर हेरफेर गरेको भन्ने आरोपबारे 11 सदस्यीय संसदीय समितिले छानबिन गर्दै आएको छ। छानबिनका क्रममा समितिले बजेट निर्माणमा संलग्न विभिन्न व्यक्तिहरूसँग बयान लिइसकेको छ। बयानका क्रममा अहिलेसम्म बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश पुष्टि गर्ने आधार भने फेला परेको छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यमान निर्वाचन प्रणालीका कारण श्रमजीवी जनता र क्रान्तिकारीले निर्वाचन जित्न मुस्किल हुँदै गएको बताउनु भएको छ। गाउँपालिकाको अध्यक्षमा जित्न 10 करोड बराबरको खर्च भएको विवरण सार्वजनिक भएको सन्दर्भ जोड्दै अध्यक्ष प्रचण्डले संघीय निर्वाचन जित्न अर्ब बराबरको खर्च हुने अवस्था देखिएको बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको स्मृति दिवसको अवसरमा आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले निर्वाचन प्रणाली र शासकीय प्रणालीका कारण भ्रष्टाचार संस्थागत हुँदै गएकाले त्यसलाई परिवर्तन गर्न जरुरी रहेको बताउनु भयो। संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेको भए पनि त्यस विरुद्ध केही तत्त्वले जेहाद छेडेको र संघीयता विरुद्ध उभिने धृष्टता गरेको देखिएको उहाँले बताउनु भयो। धेरै पैसा खर्च गर्न सकेन भने वा अनेकन तिक्रम नगरे निर्वाचन जित्न नसक्ने अवस्था सिर्जना भएको अध्यक्ष दाहालको भनाइ छ। विचार मिल्नेसँग एकता प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनु भयो।
उहाँले गठबन्धनभित्र पनि साझा मत बनाएर सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष दाहालले जनतासँग जोडिएर विगतमा गरिएका राम्रा काम र वर्तमान सरकारमा रहेर गरेका जनपक्षीय कामबारे जानकारी गराउन पार्टीका सबै नेता तथा कार्यकर्ता प्रतिबद्ध भएर लाग्न अध्यक्ष दाहालले निर्देशन दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनसम्म नै वर्तमान सत्ता गठबन्धन कायमै रहने बताउनु भएको छ। 44औं पुष्पलाल स्मृति दिवसका सन्दर्भमा पुष्पलाल स्मृति प्रतिष्ठान कास्कीले पोखरामा आयोजना गरेको विचार गोष्ठीमा नेता नेपालले प्रतिगमन रोक्न, संविधान र संघीयता जोगाउन 5 दलीय गठबन्धन बनाएर चुनावमा जानु परेको बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचनमा दलबीच सिटको बाँडफाँड भने सम्मानजनक हुनुपर्नेमा जोड दिनुभयो। नेपालको स्वाधीनताको कदर गर्नु, नेपालको आत्मनिर्णयको अधिकारलाई सम्मान गर्नु, नेपाली जनतालाई उनीहरूले माया राम्रो नजरले सकारात्मक नजरले हेरौँ र यसले हामी खुसी पनि हुन्छ। हामी अरूप्रति नकारात्मक सोच विचारका साथ सोच्दै हामी सबै पनि सभाग भएको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। स्वागत छ विज्ञापन पछिको बाँकी समाचार क्रममा। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय विभूति भीमसेन थापा र उहाँले जीवनमा गर्नुभएका कर्मका आधारमा नेपालको इतिहासमा राष्ट्रवादी व्यक्तित्वका रूपमा परिचित हुनुभएको बताउनु भएको छ। राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले आज आयोजना गरेको भीमसेन थापा स्मृति पुरस्कार वितरण समारोहमा प्रधानमन्त्रीले स्वाभिमानी थापाले पुर्याउनु भएको योगदानको स्मरण गर्नुभयो। उहाँले महत्त्वपूर्ण आर्थिक सुधारको काम गर्नुभएको छ। मानापाथी व्यवस्थित गरेर नापतौलको मापन गर्नुभयो। चिठी पत्र ओसार पसारका लागि पनि भीमसेन थापाले काम गर्नुभएको छ, प्रधानमन्त्री देउवाले भन्नुभयो। महत्त्वपूर्ण कागजात एवं चिजबिजको अभिलेख राख्ने काम पनि भीमसेन थापाकै पालामा सुरु भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले स्वतन्त्र देश नेपालको रक्षाका लागि गरेको योगदानको पनि चर्चा गर्नुभयो। भीमसेन थापा लगातार वीरहरूको कामलाई कीर्तिमानलाई राख्नु उहाँहरूले गरेको कामलाई नयाँ पिँढी समक्ष उहाँको बारेमा सुन्न लगातार कार्यहरू आगामी विश्वास गर्छु। प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पार्थिवेश्वर प्रसाद तिमल सिन्हाले थापाको नासोका रूपमा रहेको लगनटोल स्थित सिलखाना पुरानै रूपमा पुनः निर्माणको व्यवस्था मिलाइदिन प्रधानमन्त्रीसँग माग गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय अन्तर्गत रहेको जग्गा तथा सम्पत्तिको संरक्षण उत्पादनशीलतामा जोड दिनुपर्ने बताउनु भएको छ। मन्त्रालयले आज आयोजना गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, बजेट वक्तव्य तथा उल्लेखित बुँदा र आर्थिक कार्यक्रमको एकीकृत कार्यान्वयन कार्य योजना सार्वजनिकीकरण एवं आर्थिक वर्ष 2079-80 का लागि कार्य सम्पादन सम्झौता कार्यक्रममा मन्त्री कार्कीले मन्त्रालय अन्तर्गतका निकायका नाममा रहेको सम्पत्तिको संरक्षण गर्दै उत्पादनशीलतासँग जोड्न समेत निर्देशन दिनुभएको हो। राजनीतिक नेतृत्व र स्थायी सरकार इमानदार भयो, समर्पित भयो भनेदेखि हामीले अवलम्बन गरेको नीतिलाई अगाडि बढाउन सक्छौं र त्यसको परिणाम हामी समाजलाई देखाउन सक्छौं। त्यो अठोटका साथ अगाडि बढौं।
कार्यक्रममा मन्त्री कार्की र सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल र सचिव अर्याल तथा मन्त्रालयका महाशाखा प्रमुखहरू, सचिव र मन्त्रालय अन्तर्गतका विभिन्न निकायका प्रमुखहरू बीच कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गरियो। सोही अवसरमा सचिव डाक्टर अर्यालले चालू आर्थिक वर्षमा खर्च र नतिजालाई जोड्ने गरी तथा यो वर्षको खर्चमा बेरुजु शून्य हुने गरी काम गर्न समेत निर्देशन दिनुभयो। सचिव डाक्टर अर्यालले मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायका नाममा रहेको भौतिक सम्पत्तिको विवरण मन्त्री समक्ष त्यस अवसरमा पेश गर्नुभएको थियो। अछाममा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 45 वर्षीय हरिकला विष्ट, 25 वर्षका वीरेन्द्र विष्ट र 15 वर्षका संविधान विष्ट रहेको प्रहरीले जनाएको छ। अछामको तुर्माखाद गाउँपालिका वडा नम्बर 2 स्थित भुलुमा गए राति अमर विष्टको घर पहिरोले पुरिएको हो। पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको र 1 जना घाइतेको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। पहिरोमा परि गम्भीर घाइते भएकी 65 वर्षीय नैना विष्टको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। पहिरोले घर पुरिँदा 8 वटा बाख्रा पनि मरेका छन्। बाजुराको साँफे मार्तडी सडक खण्ड अन्तर्गतको बाजुराको अमकोटमा सडक अवरुद्ध भएको छ। पहिरोसँगै सडक भासिएपछि सडक बन्द भएको प्रमुख जिल्ला अधिकारी प्रकाश राज अधिकारीले जानकारी दिनुभयो। सडक बन्द हुँदा बाजुराको सदरमुकाम मार्तडी लगायत बाजुराको उत्तरी क्षेत्र हुम्ला र मुगु जिल्लाका बासिन्दा सडक सञ्जालबाट विच्छेद भएका छन्। सडक बन्द भएपछि सदरमुकाम मार्तडी लगायत स्थानीय बजारमा दैनिक उपभोग्य सामानको मूल्य आकाशिएको छ। 2076 सालदेखि अवरोध हुँदै आएको सडक यो वर्ष पनि बन्द भएको छ। 2077 र 78 सालमा वर्षाका कारण 4 महिना सडक अवरुद्ध भएको थियो। हिउँदको समयमा सडक विभागले सडक बनाए पनि बर्खामा पहिरोले सडक भासिएर सडक बन्द हुने गरेको बडी मालिका नगरपालिकाका प्रमुख अमर बहादुर खड्काले बताउनुभयो। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 9 अन्तर्गत पर्ने चुगाड खोलाको काठे पुल खोलाले बगाएको छ। दैनिक स्थानीयले प्रयोग गर्ने पुल खोलाले बगाएपछि मानिस तथा सवारी आवत जावत ठप्प भएको छ। खोलामा पुल नभएपछि नगरपालिकाको वडा नम्बर 9, 10 र 11 मा सर्वसाधारण नगरपालिकाको केन्द्र तथा सदरमुकाम दुनैसम्म आवत जावत गर्न सकेका छैनन्। औषधि उपचार, ब्याङ्किङ सेवा, किनमेल लगायत कामका लागि त्रिपुराकोट बजार जाने सर्वसाधारण पनि रोकिएको स्थानीय रणबहादुर बुढाले जानकारी दिनुभयो। खोलामा पुल नबनेसम्म सर्वसाधारण काम परे पनि सहज आवत जावत गर्न सक्ने अवस्था नभएको उहाँको भनाइ छ। बाढीकै कारण जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत पर्ने तल्लो चुगाडमा सवारी साधन आवत जावत गर्नका लागि बनाइएको खोलाको तटबन्ध समेत भासिएको छ। मुख्य सडकमै पर्ने तटबन्ध भासिएपछि यात्रुवाहक तथा मालवाहक सवारी साधनहरू बाटोमै रोकिएका छन्। मालवाहक ट्रक, ट्र्याक्टर आउन नसकेपछि सदरमुकाम दुनै, त्रिपुराकोट, जुफाल लगायत बजारहरूमा दैनिक उपभोग्य सामग्रीको ढुवानी हुन सकेको छैन। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुखोला बजारमा आज बिहान आएको पहिरो सहितको बाढीले 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। गैराती अविरल वर्षासँगै आएको पहिरो र बाढीले मालुखोला बजारका घरहरूमा क्षति पुगेको हो। एक स्थानीय बाढीमा परि घाइते भएका छन्। बाढीले मालुखोला बजारका 4 वटा पसल पुरेको छ। बेसीका करिब 1 दर्जन घरमा क्षति पुर्याएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। बाढी पसेर क्षति पुगेका घरबाट स्थानीयलाई उद्धार तथा सामान सार्ने काम भइरहेको छ। थप क्षतिबाट जोगाउन उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले क्षति पुर्याएपछि पुष्पलाल राजमार्गको मालुखोला क्षेत्रमा यातायात अवरुद्ध भएको छ। 11 केभीको विद्युत प्रसारण लाइनमा समेत बाढीले क्षति पुर्याएपछि तामाकोशी, मेलुङ लगायत क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। बाढी पीडितलाई तत्काल राहतको व्यवस्था गरिने प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडाले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
फेरि स्वागत छ बाँकी समाचार क्रममा। कोरोना भाइरसको संक्रमणले आज एकजनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा आज एकजनाको निधन भएको उल्लेख छ। यसैगरी आज 4800 परीक्षण मध्ये 568 जनामा संक्रमण देखिएको छ। सक्रिय संक्रमितको संख्या 3534 पुगेको छ। त्यसैगरी विगत 24 घण्टामा 95 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। काठमाडौँ जिल्लामा 500 भन्दा बढी संक्रमित रहेको पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शून्य संक्रमित भएका जिल्लामा मनाङ, जाजरकोट, कालीकोट, मुगु, हुम्ला र बाजुरा रहेका छन्। तोकिएको समयमा प्रयोग हुन नसक्दा विराटनगरमा रहेको करिब 11,000 डोज कोरोना विरुद्धको कोभिसिल्ड खोपको प्रयोग गर्ने म्याद सकिएको छ। विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा रहेको 1100 भायल कोभिसिल्ड खोप शनिबारदेखि प्रयोग गर्न नमिल्ने गरी म्याद सकिएको हो। केन्द्रले 18 दिन मात्र म्याद रहेको 12,000 डोज कोभिसिल्ड खोप 2079 असार 21 गते विराटनगर पठाएको थियो। 12,000 डोज मध्ये 1,000 डोज मोरङ कारागारका कैदीबन्दीमा प्रयोग भएको र अरू डोज प्रयोग गर्न नसकिएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। यसभन्दा अघि पनि गत वैशाख महिनामा करिब 61,000 डोज कोरोना विरुद्धको एस्ट्रोजेनिका खोपको म्याद सकिएको थियो। विराटनगरका केही निजी अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेपछि सरकारी र साना निजी अस्पतालहरूमा बिरामीको चाप बढेको छ। स्वास्थ्य बीमा बोर्डले बीमाको रकम नदिएको भन्दै निजी अस्पतालहरूले बीमा कार्यक्रम बन्द गरेका थिए। बिरामीको चाप बढेपछि प्रभावकारी सेवा प्रवाह गर्न सरकारी अस्पतालहरूलाई कठिन भएको छ। केही निजी अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेपछि विराटनगर स्थित कोशी अस्पतालमा बिरामीहरूको चाप बढेको छ। पहिले दैनिक 700 जना बिमाका बिरामीहरूको उपचार हुने गरेकोमा अहिले बढेर 1500 जना बिरामीहरू आउने गरेको कोशी अस्पतालले जनाएको छ। बिरामीहरूको चाप बढेपछि चिकित्सक लगायत कर्मचारीहरूलाई थप समय काम गराउन विशेष भत्ता दिने योजना सुरु गर्न लागि कोशी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर यज्ञराज खरेलले जानकारी दिनुभयो। त्यहाँ एक किसिमले विकास समितिबाट निर्णय गराएर कुन कुन डाक्टरसाहबहरू चाहिँ 5 बजीसम्म काम गर्न इच्छुक हुनुहुन्छ हैन, उहाँलाई एक्स्ट्रा इन्सेन्टिभ दिएर 5 बजीसम्म नै खोल्ने कि भन्ने सोचमा चाहिँ हामी छौँ। कोशी अस्पतालको स्वास्थ्य बीमा बोर्डमा करिब 14 करोड रुपियाँ बक्यो रहेको छ। कोशी अस्पतालले बिरामीहरूको उपचार गरे बापत मासिक करिब 1 करोड रुपियाँ बराबरको बीमा दाबी गरिरहेको बेला निजी अस्पतालहरूले मासिक 9 करोड रुपियाँसम्म दाबी गर्ने गरेको पाइएको छ। कोशी अस्पतालमा बिरामीहरूको चाप बढेकाले यसलाई थप व्यवस्थित गर्न र उपचार सेवा सहज बनाउन बिरामीहरूले आग्रह गरेका छन्। स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेपछि विराटनगर स्थित नोबेल मेडिकल कलेज र विराट मेडिकल कलेजमा बिरामीहरूको संख्या वात्तै घटेको छ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेका विराटनगरको निजी अस्पतालहरू लाइफगार्ड, हाम्रो र सञ्जीवनी अस्पतालमा भने बीमा गराएका बिरामीहरूको संख्या बढेको सम्बन्धित अस्पतालहरूले जनाएका छन्। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। सवारी दुर्घटना नियन्त्रण गर्न पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमहीमा चालकको आँखा चेक जाँच गरी आवश्यक औषधि पनि उपलब्ध गराउन थालिएको छ। जाँचका क्रममा चालकका लागि चाहिने भन्दा कम मात्रै दृष्टि भएका चालकहरूको अनुमति पत्र नवीकरण नगर्ने गरी व्यवस्था मिलाइएको अधिकारीहरूले जनाएका छन्। पूर्व पश्चिम राजमार्गमा गाडी चलाउने चालकको आँखाको दृष्टि चेक जाँच गर्न थालिएको छ। राजमार्गमा हुने सवारी दुर्घटना नियन्त्रण गर्न आँखा चेक जाँच गर्न थालिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङ, लमही नगरपालिका र लमही आँखा अस्पतालले पूर्व पश्चिम राजमार्गको लमहीमा स्वास्थ्यकर्मी राखेर आँखा जाँच गर्दै आएको छ। काठमाडौँदेखि आउने जाने रात्रि तथा दिवा बसका चालक र सहचालक गरी दैनिक 150 जनाको परीक्षण हुँदै आएको छ। चालकले सवारी साधन चलाउँदा
पाउँदा दुर्घटना जोखिम हुने भन्दै दुर्घटना नियन्त्रण गर्ने उद्देश्यले यो काम थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख झवेन्द्र परियार। आउने आकाशका सबैले चेकजाँच गराउनेछ। दुर्घटनाबाट आफू बसेर अरूलाई बचाउनलाई यहाँहरूको ठुलो भूमिका हुन्छ हैन। त्यसकारणले सवार वाहन चलाउँदा ट्राफिक नियमको पालना गरौँ। चालकको आँखाको दृष्टिसँगै रक्तचाप, नजिक एवं ताराको दृष्टि नदेख्ने दृष्टिदोष, रङ छुट्याउन नसक्ने समस्याको उपचार हुँदै आएको छ। पूर्व पश्चिम राजमार्गमा दैनिक लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 5000 सवारी साधन सञ्चालनमा छन्। फुर्सद नपाउने चालकको आँखा चेकजाँच गर्न पाउँदा जीवन जोखिम हुनबाट बचेको भनाइ छ। हाम्रो आँखा ठिक छ कि छैन भनेर हामी त रेगुलर चेक गर्न जान पाउँदैनौँ है। अब यस्तो बेलामा चेक गरे अब हाम्रो आँखा ठिक छ कि छैन हामीलाई पनि खुसी लाग्यो। आँखा संवेदनशील अङ्ग भएकोले नियमित हेरचाह गर्न उस्तै आवश्यक छ। यसबाहेक आँखाको दृष्टि कमजोर भएका चालकलाई सवारी साधन चलाउन दिने कि नदिने भन्ने विषयमा बेलैमा सोच्न जरुरी छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाबाट पारित नागरिकता संशोधन विधेयकमाथि राष्ट्रिय सभामा छलफल, सबैको सहमतिमा विधेयक ल्याइएको गृहमन्त्री खानको भनाई। पैसा नभए चुनाव जित्न मुस्किल हुँदै गएको प्रचण्डको भनाई। सांसदका लागि अर्ब खर्च गर्नुपर्ने दावी। आउँदो निर्वाचनसम्म सत्ता गठबन्धन कायमै रहने माधव नेपालको भनाई। स्वतन्त्र देश रक्षाका लागि स्वर्गीय भीमसेन थापाको महत्त्वपूर्ण योगदान रहेको प्रधानमन्त्री देउबाको भनाई। मानापाथी व्यवस्थित गरी आर्थिक सुधारमा थापाको योगदानको स्मरण। आज एकै दिन 568 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। विराटनगरमा 11,000 मात्रा कोरोना विरुद्धको कोभिसिल्ड खोप खेर गयो। भारतका नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुद्वारा पद तथा गोपनीयताको शपथ। नेत्री मुर्मु आदिवासी महिला समुदायबाट पहिलो पटक भारतीय राष्ट्रपतिमा निर्वाचन। र भारतमा सुरु भएको साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। उद्घाटन खेलमा नेपाल मालदिप्स विरुद्ध 4-0 गोल अन्तरले विजयी। बाँकी समाचार क्रममा मुस्ताङको लेकाली खर्कमा याक र चौरी गाईको आलो रगत खाने मेला लागेको छ। थासाङ गाउँपालिका 2, मार्चे र मुली खर्क तथा घरबझोङ 5 नमखुलेक खर्कमा याक र चौरीको रगत पिउने मेला आयोजना गरिएको हो। हिमाली क्षेत्रमा पालिएका याक र चौरीको घाँटीबाट निकालेको आलो रगत पिउनका लागि मेला भर्न सर्वसाधारणको भिड लागेको छ। गएको बुधबारदेखि लागेको मेलामा मुस्ताङसहित म्याग्दी, पर्वत, बागलुङ, कास्की, स्याङ्जा, काठमाडौँ र चितवन लगायतका जिल्लाबाट मानिसहरू पुगेका छन्। जिउँदो चौरीलाई नियन्त्रणमा लिई तालिम प्राप्त प्राविधिकले घाँटीमा सुइरोले घोपेर रगत निकाल्ने गरिन्छ। मुस्ताङमा पालिएका याक तथा चौरीको प्रत्येक वर्ष वैशाख र साउनमा गरी 2 पटकसम्म रगत खाने मेला सञ्चालन हुँदै आएको छ। अहिलेको मेलामा दैनिक 100 जनाभन्दा धेरै मानिसहरूले चौरीको आलु रगत खाने गरेको स्थानीयले बताएका छन्। चौरीको आलु रगतलाई प्रति गिलास 200 रुपैयाँ मूल्य तोकिएको छ। उच्च हिमाली क्षेत्रमा पालिएका याक तथा चौरीले जडीबुटी खाने भएकाले चौरीको आलु रगत मानव स्वास्थ्यका लागि फाइदाजनक हुने चौरी पालक कृषकहरूको भनाइ छ। तर मेलाका नाममा जिउँदो चौरीहरूको घाँटीबाट यसरी रगत निकालेर मेला लगाउनु र यसको सेवन गर्न वास्तवमै त्यति राम्रो कुरा चाहिँ होइन, किनकि चौपायालाई पीडाभन्दा रेखदेख र स्याहार सुसारको आवश्यक पर्छ। धनकुटामा 1 जना व्यवसायीले बाख्रा पालन गरेर व्यवसाय गरेर नै वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्न थालेपछि विदेश जान खोज्नेहरू पनि स्वदेशमै गरिने व्यवसायबारे अध्ययन गर्न थालेका छन्। 24 गाउँपालिका र कुरुलेका व्यवसायी दीपक दाहालले 9 वर्षदेखि सञ्चालन गरेको बाख्रा पालन व्यवसायबाट हिजो आज वार्षिक 15 लाख रुपैयाँ भन्दा बढी लाभ हुन थालेको छ।
धनकुटाको 24 गाउँपालिका वडा नम्बर 3 कुरुलेका दीपक दाहालले बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको 9 वर्ष भयो। एक समय जिल्लाकै विद्वान गाउँको रूपमा चिनिने कुरुले तेनुपाबाट अहिले भने अवसर र सुविधाको खोजीमा धमाधम बसाई सरिरहँदा गाउने रित्तिने अवस्थामा पुगेको छ। तर दीपक भने अहिले पनि गाउँमै बाख्रा पालनमा आफ्नो भविष्य खोजिरहनु भएको छ। गाउँभन्दा अलि तल करिब 100 रोपनी क्षेत्रफलमा आधुनिक खोर बनाएर उहाँले 200वटा बाख्रा पाल्नु भएको छ। बाख्रा पालन तत्कालका लागि भन्दा पनि दीर्घकालीन आम्दानीको राम्रो स्रोत हुने विश्वास उहाँलाई छ। देश राम्रो बसेको छ, आगामी दिन उज्यालो होला भन्ने छ। यति लाख उति लाख नाफा हुनुभन्दा भन्न खर्च गएको छ। भएको मुनाफा संरचनामा चाहिँ लगानी भइरहेको हुँदा ठ्याक्कै नगद मौजात भन्ने देखिन्न। सुरुमा बाख्रा पाल्न अलि समस्या भए पनि अहिले कुनै समस्या छैन। सामान्य बाटो पुगेपछि बाख्रा किन्न व्यापारी गाउँमै पुग्ने गरेका छन्। न त बजारको नै कुनै समस्या छ, न त बाख्राका लागि चाहिने घाँस, अन्न, दाना, पानी ल्याउन नै छ। दीपकले अहिले वार्षिक 15 लाख रुपियाँ आम्दानी गर्दै आउनु भएको छ। गाउँमै 7 जनालाई रोजगार पनि दिनुभएको छ। 5-7 हजार 10 हजार खाएर एउटा विद्यालयमा पढाउने कुनै मान्छे छ भने ऊ चाहिँ सर सबैले नमस्ते गर्ने। हामी फलानाको फार्ममा चाहिँ खाएर महिनाको 15-18 हजार 20 हजार थाप्यौँ भने फलानाको चाहिँ नोकर, फलानाको गोठालो भन्ने मनोविज्ञान भएको कारणले कामदारहरूको मान सम्मानमा कमी भनौँ या गाउँले अथवा छरछिमेकीले फलानाकोमा गोठालो भएछ, फलानाको कामदार छ अथवा फलानाको नोकर भन्ने यस्ता तुच्छ शब्दहरू प्रयोग गरेको कारणले कामदारहरू पाउन अलिक गाह्रो भएको अवस्था चाहिँ छ। दीपकले बोयर, बोका, बाख्रा, जग्गा र संरचनाका लागि मात्र करिब 2 करोड रुपियाँ खर्च गरिसक्नु भएको छ। सम्भावनाको खोजीमा गाउँ छाडेर बाहिरिनेहरूलाई गाउँमै कसरी सम्भावना खोज्न सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा। गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने 3 मुखे झोलुङ्गे पुल हेर्न आन्तरिक पर्यटकहरूको सङ्ख्या बढ्न थालेको छ। झन्डै 10 करोड रुपियाँको लागतमा करिब 8 वर्ष लगाएर पुलको निर्माण गरिएको हो। झन्डै 10 करोडको लागतले 8 वर्षको समय अवधिमा निर्माण सम्पन्न भएको गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने 3 मुखे झोलुङ्गे पुल विगत केही महिनादेखि पर्यटकको पर्खाइमा छ। निर्माणको काम सुरु गरेको 8 वर्षमा 3 मुखे पुल निर्माणको काम सकिएको हो। नेपालकै 4 धाम मध्येको एक धाम भनेर चिनिने रुरु क्षेत्रको पुल निर्माण भएसँगै हेर्न आउने धार्मिक पर्यटकको संख्या बढ्दो छ। एकदम राम्रो छ, यो अझै विकसित हुँदै जाओस्। आज यो 3 मुखे पुल देख्दा यिनी सुविधाहरू पाउँदा हामीलाई धेरै हर्षित लागेको छ। 3 मुखे झोलुङ्गे पुलले गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडी, पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 14 अर्गाली र स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 को चण्डी भन्ज्याङ जोडेको छ। 3 जिल्ला जोड्नको लागि कालीगण्डकी नदीको बीचमा 9 मिटर रनिङ गोलाइ भएको स्तम्भ निर्माण गरिएको छ। पुलमा 25 मिटरको उचाइमा भ्यू टावर बीचमा निर्माण भएको स्तम्भबाट 3 जिल्लासम्म पुग्ने तीनै तर्फका 177 मिटर लामो झोलुङ्गे पुलको निर्माण भएको छ। पुलको शिलान्यास 2071 साल मङ्सिर 15 गते संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारी र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले गर्नु भएको थियो। 3 मुखे भएको कारणले गर्दा पाल्पा, स्याङ्जा र गुल्मी उत्तिकै चाहिँ त्यसका हकदार हुन्। तर त्यो हुँदै गर्दा पनि वास्तवमा चाहिँ त्यसको बढी पाइ चाहिँ रिडीमा पर्छ। 3 जिल्ला जोड्ने 3 मुखे नमुना पुल कुल 9 करोड 88 लाखको लागतमा निर्माण सकिएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आदिवासी जनजाति समुदायकी राजनीतिज्ञ द्रौपदी मुर्मुले भारतको नयाँ राष्ट्रपतिका रूपमा आज शपथ लिनुभएको हो। संघीय संसद भवनमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश एनभी रमणले 15औं राष्ट्रपतिका रूपमा नेत्री मुर्मुलाई शपथ गराउनु भएको हो। ओडिसा राज्यकी 64 वर्षीय पूर्व शिक्षिका मुर्मु यसअघि झारखण्ड राज्यको राज्यपाल भइसक्नु भएको छ। भारतीय जनता पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएकी मुर्मुले विपक्षी दलहरूका तर्फबाट उम्मेद्वार बन्नुभएका यशवन्त सिन्हालाई निर्वाचनमा पराजित गर्नुभएको थियो।
म्यानमारको सैन्य सरकारले प्रजातन्त्रको माग गर्ने 4 जना कार्यकर्तालाई मृत्युदण्ड दिएको छ। मृत्युदण्ड दिएका मध्ये 1 जना प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको निकट सहयोगी रहेको समाचार संस्थाहरूले जनाएका छन्। नेत्री सेनाले कु गरेपछि भएको आन्दोलनका क्रममा पक्राउ परेका ती व्यक्तिहरूलाई जनवरी महिनामै मृत्युदण्डको सजाय सुनाइएको थियो। कु गरेता नेत्री सुकी लगायत अन्य नेताहरूलाई कारागारमा राखिएको छ। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारमा आर्थिक समाचारको पालो। चालू आर्थिक वर्ष गत आर्थिक वर्ष 2078-79 को चालू आर्थिक वर्षको मौद्रिक नीतिले आर्थिक संकुचन ल्याउने सरोकारवालाहरूले जनाएका छन्। नेपाल राष्ट्र बैंकले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले आर्थिक गतिविधि खुम्चने सरोकारवालाको विश्लेषण रहेको छ। चालू आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिले आर्थिक संकुचन ल्याउने सरकारवालाले जनाएका छन्। नेपाल राष्ट्र बैंकले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले आर्थिक गतिविधि खुम्चिने सरकारवालाको विश्लेषण छ। बजारमा तरलता अभाव भइरहेका बेला मौद्रिक नीतिले तरलता सहज हुने गरी सम्बोधन नगरेको व्यवसायीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले नयाँ मौद्रिक नीतिले आर्थिक व्यवसाय विस्तारमा समस्या पार्नुका साथै आर्थिक गतिविधि खुम्चिने बताउनुभयो। बैंकहरूले पनि लिने ब्याज बढाएको छ। एकातिर भएको पैसालाई शोषण गरेको छ। यसले चाहिँ नि मलाई के लाग्छ त भन्दा व्यवसाय गर्नलाई कर्जाको आवश्यकतालाई यसले चाहिँ एड्रेस गर्दैन। पछिल्लो समय अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखेकाले कसिलो मौद्रिक नीति आउनु दीर्घकालीन रूपमा फाइदाजनक हुने नेपाल बैंकर संघले जनाएको छ। आगामी दिनमा बैंकले लगानी गर्दा कसिलो भएर जानुपर्ने संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा बताउनुहुन्छ। अहिलेको हिसाबमा अलिकति व्यापार व्यवसायमा चाहिए ऋण प्रवाह नभएर उहाँलाई अप्ठ्यारो पर्न हुनसक्छ। तर दीर्घकालीन रूपमा चाहिँ मुलुकलाई यसले चाहिँ राम्रै गर्ने गरेर चाहिँ नीति आएको जस्तो लाग्छ। चालू आर्थिक वर्षको बजेट 8% को आर्थिक वृद्धि र 7% को मुद्रास्फीति कायम राख्ने गरी सार्वजनिक भएको छ। तर रुस, युक्रेन र विश्वका विभिन्न घटनाक्रमले विश्वव्यापी मूल्य थेग्न भने कठिन छ। सरकारले राखेको आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन मुस्किल हुने सरकारवालाको निष्कर्ष छ। आर्थिक विकास र आर्थिक वृद्धिलाई यसले सहयोग गर्दैन र यसले वित्तीय स्थायित्वलाई मात्रै याद गर्ने हो। त्यसकारणले गर्दाखेरि यो वित्तीय स्थायित्वलाई केन्द्रित भएर चाहिँ नि अहिलेको मौद्रिक नीति आएको छ। मौद्रिक नीतिले ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलनको दरलाई 5.5% कायम गरेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई आगामी भदौ 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी 4% पुर्याएको छ। क्यामेरामा कुमार शर्माका साथमा कमला अर्याल, नेपाल टेलिभिजन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले मुलुकको आर्थिक विकासका लागि औद्योगिक रूपान्तरणको खाँचो रहेको धारणा राख्नु भएको छ। व्यापार इन्क्युबेटर स्थापना गर्ने सन्दर्भमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको 1 दिने स्टार्टअप सम्मेलनको उद्घाटन समारोहमा मन्त्री बडुले उद्योग र उद्यमीहरूको विकास गरे नेपालको व्यापार घाटा कम गर्न सकिने धारणा राख्नुभयो। सरकारले बजेट विनियोजन मार्फत 7वटै प्रदेशमा व्यापार इन्क्युबेटर स्थापना गर्ने विषयलाई प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। उहाँले समग्र राष्ट्रिय उत्पादन बढाउने, बेरोजगारीको समस्या समाधान गर्नका लागि उद्योग र उद्यमीलाई संरक्षण गर्नुलाई सरकारले महत्त्वपूर्ण विषयका रूपमा लिएको उल्लेख गर्नुभयो। अरू पनि यसको सहयोग गर्न त तयार छन् र त्यसको सँगसँगै उनका आफ्ना निर्णयहरू छन्। 753 वटै हाम्रो स्थानीय तहका सरकारहरू पनि यसमा संलग्न हुनुहुनेछ। हाम्रो सरकारका संरचनाहरू त्यसरी संलग्न हुनेछन् र उनीहरू मार्फत पनि हामी यो कार्यक्रमलाई सघाउन चाहन्छौँ। सघाउने हाम्रो कार्यक्रम रहेको छ। आर्थिकपछि अब खेलकुद समाचारको पालो।
भारतमा आजदेखि सुरु भएको उमेर समूहको फुटबल प्रतियोगिता साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा मालदिप्सलाई 0 का विरुद्ध 4 गोल अन्तरले पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको हो। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा भएको पहिलो हाफको 42औं मिनेटमा दिपेश गुरुङको गोलबाट अग्रता नेपालले बनायो। नेपालको अग्रतालाई खेलको 58औं मिनेटमा सुगम सुवालले दोब्बर बनाए। त्यसैगरी नेपालको शानदार जितमा कृतिश छुन्जुले पेनल्टीमा गोल गर्दा मनज्ञ नकर्मीले खेलको अन्तिम समयमा अर्को एक गोल थपे। नेपालले महत्त्वपूर्ण जितसँगै 3 अङ्क जोडेको छ। नेपालको प्रदर्शनलाई कायम राख्ने लक्ष्य रहेको प्रशिक्षक मेघराज केसीले प्रतिक्रिया दिनुभएको छ। We just focus on next match. We are trying this team for support for our national team also. If they play like that and day by day they grow. दक्षिण एसियाली फुटबल महासंघद्वारा आयोजित प्रतियोगितामा अब नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग पर्सि खेल्ने कार्यक्रम छ। प्रतियोगितामा नेपालसँगै मालदिव, श्रीलङ्का, बङ्गलादेश र आयोजक भारतको सहभागिता रहेको छ। खेलकुद पछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1 र मध्य प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 29 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियसका बीच रहने अनुमान पनि गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। प्रतिनिधि सभाबाट पारित